यो एसी चाहिँ चलाइदिउँ भनेको कि यो यो भिडियोको कुरा गर्नु पर्दाखेरि अब के भन्ने दाइ के अरे त्यो एउटा लाइन छ नि वर्ड के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन अभियसली हो रहेछ मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस् आफ्टर लङ टाइम तपाईँहरूमा म उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ थ्याङ्क सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू त्यही हो गीत हेरिहाल्यो सबजना एकदम इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है त्यति म पनि अलि भित्रबाट केटा मान्छे भएपछि बाहिर देखाउन अलिक अप्ठ्यारो हुन्छ तर भित्रभित्र धेरै नै कुराहरू छ जस यहाँसम्म घाँटीसम्म आइसकेछ तर माथि चाहिँ आइरहेको छैन के भन्ने भन्ने भयो त्यही हो अब जिन्दगी भनेको केही नै हो र होइन जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेछौँ जिन्दगी अब लास्टमा गएर मर्ने नै हो अनि बाँचेर जति बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ मेमोरिज बनाउँछौँ त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न तर कोही कोही व्यक्ति यस्तो हुन्छ कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन अब त्यही हो अब कुन चाहिँ कुरा भनौँ त्यही हो थ्याङ्क यू सो मच नेक्स्ट टाइम बाँकी कुरा भनौँ भाउजूलाई पनि थ्याङ्क यू सो मच भाउजूले एकदमै साथ दिनुभएको छ किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु हामीले राम्रो काम गरेछौँ हाम्रो टिमले काम राम्रो गरेको रहेछु भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ विधान दाईसँग मैले काले केटा 2बाट सुरु गरेको विधान दाई एकदमै खुसी लागेको छ मैले विधान दाईलाई जिस्काएको खास किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर तर धेरै नै चान्स आइसक्यो अनि तर जस्तो होइन हाम्रो जोक्स हामी गरेर हुन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा अनि त्यही हो सबैजनालाई थ्याङ्क यू सो मच यहाँसम्म आउनु भएकोमा र तपाईँहरू किन यति धेरै आउनु भएको र के रिजनको लागि आउनु भएको भने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन जबसम्म पूजाको आश छ सास छ पूजा र आकाश सधैँभरि एक साथ छ थ्याङ्क यू ए आकाशजीले बुझ्नु भएन अरे फेरि एकचोटि भन्न लाउनु हुन्छ वान्स मोरको कुरा आयो यही कुरा भनिदिनुहोस् दाइ एकचोटिमा हुन्छ जबसम्म पूजा शर्माको आश छ सास छ तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ थ्याङ्क यू अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त पुरै आकाशका कुरा अब त्यो त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त अब अरूले बनाएको बाटो नहिँड्नु आफ्नो बाटो मैले अघि पनि भन्नु केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ तर भित्र चाहिँ इभन नरिस दाइको पनि धेरै कुराहरू मायाहरू जुन इमोसनल त्यही हो केटा मान्छेको बारे बाहिर देखिन्न तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र
लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ जसरी विधानलाई पनि अब कतिपय ठाउँमा गाह्रै भएको छ होइन पूजाजी त एकदमै रुनु भयो नि पूजाजीको त लगभग त्यसमा 5 मिनेट कन्टिन्यू आँखाबाट आँसु लाग्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही कुसुमुसहरू पनि थियो किन आँसु निस्किरहेको गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ म मात्र होइन र त्यही भएर मैले पनि माया गरेको व्यक्ति थियो छ हुनेछ त्यही होइन तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ छोडेर गयो कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन यो कुरा याद राख्नु होइन साथ हुनु भनेको शरीरसँग मात्र होइन मनदेखि मनसँग पनि हुन्छ याद गर्नु आकाशीको पनि के यो वास्तविक जीवन मेरो खाएको भोलि भन्नुहुन्छ नै हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थिति पनि काम गर्न पुग्नुपर्छ होइन जस्तो रोल पनि गर्नुपर्छ तर कुनै रोल कुनै पनि जुन क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले जुन त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको हुन्छौँ र त्यो अभिनय हामीले पछि पढ्दा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ नहुने कुरा हुन्न किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जुटेको हुन्छ कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि उचाल्ने कोसिस गरिरहेको हुन्छ तर मेन कुरा के हो भन्दा लाग्छ मलाई जसमा लाग्छ माया भनेको के भन्दाखेरि विश्वास हो जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नुहुन्न कहिले पनि भन्न चाहन्छु म पूजाजीले साथको कुरा गर्नुभयो आकाश र पूजाको साथ कहिले छुट्दैन भन्ने कुरा गर्नुभयो तपाईँहरूले साथ छुट्दैन भन्ने कुरा गरिरहँदा बजारमा तपाईँको साथ छुटेको लकडाउनले गर्दा भेट्नु पाएको म दाङमा थिएँ उहाँ काठमाडौँ हुन्थ्यो लकडाउनले गर्दा डिस्टेन्स रातभित्रले नै खाटो ल्यायो अब एकजना दुईजना मिलेर सेपरेट ठाउँमा गयो भने त एउटा ठाउँमा त पुग्यो दुईजना सेपरेट भएर ठाउँमा पुग्यो भने धेरै ठाउँ फैलेपछि धेरै ठाउँ फैलेपछि पूजाजीको मन चाहिँ तपाईँ रात वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी पुग्यो उहाँले किनले मन्त्रबाट थाहा छैन त्यो कुरामा नेपाललाई तयार लाग्यो मैले खास त्यो सस्तोमा फिल भयो भने म त्यहाँ जानु हुँदैन जो जसले पूजाजीको मन दुखाउँदो उहाँसँग मन नसुटेको भए हुन्थ्यो भन्ने लाग्यो मैले भने नि त अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा भन्ने कुरा बाहिर भन्दैन नि त पूजाजीको मन खाइ नदुखाएको थाहा छ सबैलाई थाहा छ भनि पनि सकेको त्यो कुरा सबै कुराहरू थाहा छ अब एउटा दुईवटा कुरा गर्दाखेरि म मनाउन सक्छु दुईवटा तिनवटा कुरा गर्दाखेरि मनाउन सक्छु त्यसले गर्दा यो किन झगडा गर्ने किन फैलाउने यस्तो कुराहरू होइन मिलेर बसेको राम्रो भोलिको दिन त राम्रोसँग काम गर्नु छ सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन किन यस्तो झगडा गर्ने किन यस्तो नेगेटिभिटी फैलाइदिन्छ मिलेर गएको राम्रो सबैजना पूजाजीको मन अब शान्त भयो कि तपाईँको जुन जुन दुखेर त्यो दुःख दुखाइरहेको कम भयो आकाशजीले जो व्यक्तिसँग रात वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखेको भनेको दुखिरहेको छ अब तपाईँ के जो व्यक्तिसँग गएर के चाहिँ मन दुखेको थियो भन्नुभएको मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि हुनुहुन्थ्यो भने मलाई केही पनि दुख्दैन
मोमेन्ट चाहिँ मेरो लाइफकोबाट इरेजै भइसकेको छ अनि म त्यसमा यादै गर्दिनँ आकाशै नगएको थियो भन्नुभयो होइन आकाशलाई मात्रै देखेँ मैले तर अरू देखिनँ केन्द्रतर्फ आकाशै हँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो त्यहाँ अरूसँग गयो भनेर मलाई किन नलाग्यो भनेर रिसाएको होला सायद त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु होइन आकाशको लाइफ आकाशलाई मैले रुल गर्न सक्दिनँ किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन मेरो साथी हो मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन तपाईँहरूको चाहिँ अलिक बोलचाल छ कि छैन बोलचाल छ कि छैन आकाश अनि यस्तो के अहिले त के अरे एउटा क्वेसन है तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन अब पूजा चाहिँ माथि बस्नुभयो आकाश चाहिँ छुट्टै तल बस्नुभयो होइन अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हातमा मात्रै आउनु भन्नुभयो होइन तर तपाईँहरू उहाँले चाहिँ हातमा मात्रै जानुभयो तपाईँ जोडी त रियल जोडी त भयो अन्त हामी त रियल जोडी हो नि त अनि त्यो हातमा जोडी छैन जस्तो लाग्छ पछि अब भयो भने त हात मात्र आउनु बस्न आउँछ अब माथि डिफ्रेन्ट सेट पनि डिफ्रेन्ट किन भन्दाखेरि अब हुन्छ नि अब म धेरै ठाउँमा गएर आएको भएर अलिक डर पनि हुन्छ सबजनाले फैलिने यताउता म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो त्यसले गर्दा